हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। फेरि पनि आज म अघि दोकान आएको तर अलिकति बिजी भएँ, आउने बित्तिकै पुरा बिजी भयो। अनि आज चाहिँ मेरो हिजो कतिवटा हिजो 6 7 8 8वटा जस्तो चाहिँ हिजोकै मेरो डोनर बाँचेको थियो नि त होइन, त्यही भएर मैले आधा किलोको मात्रै डोनर बनाएको थिएँ आज है। फेरि बिक्री भएन भने आजको पनि बासी हुन्छ, हिजोको पनि फेरि भनेर चाहिँ बनाएको थिएँ होइन। तर आज चाहिँ 6-6वटा गरेर दुई तिनजनाले गरेर सबै डोनर सक्यो होइन, डोनर चाहिँ सक्यो। तर आज मैले पिज्जा बनाएको छु, कर्न चाट बनाएको छु, अन्त टुटी फ्रुटी कपकेक, नर्मल कपकेक अनि पेस्ट्री बनाएको छु है। अनि एउटा चाहिँ केक एक्स्ट्रा बनाएको थिएँ, त्यो चाहिँ मलाई अघि भर्खर एउटा अर्डर आएर चाहिँ मैले त्यसमा नाम लेखिसकेँ। सो म त्यो तपाईँहरूलाई देखाउँदैछु है। ओके, सो यहाँ चाहिँ छ 1 पाउन्डको है, सिम्पल ह्याप्पी बर्थडे प्रशान्ति है। डिजाइन दिएको छैन र मलाई केटीहरूको केक हो भने चाहिँ म यस्तो बनाउँछु होइन, अनि केटाहरूको केक हो र डिजाइन दिएको छैन भने चाहिँ आधामा ब्लू कलर लगाएर यहाँ चाहिँ यस्तो यस्तो गरिदिन्छु है, ब्लूको त्यही गरिदिन्छु। मलाई सिम्पल त्यही ठिक लाग्छ नि त होइन। केटीहरूको चाहिँ अब फुल भएको मजा आउँछ है। अब ब्याङ्कहरूमा काम गर्ने भनेपछि अलिक ठुलोकै होला है, त्यही भएर चाहिँ मैले बटरफ्लाईहरू नलगाएको, नभए चाहिँ सानो नानीहरूको हो भने चाहिँ म बटरफ्लाईहरू पनि लगाएर बनाउँछु है। सो आजको यही हो मेरो एउटा मात्र अर्डर है। अनि यहाँ चाहिँ मैले पिज्जा बनाइरहेको छु है। अब यसमा चाहिँ अलिकति चिसो होस्, त्यस पछाडि चाहिँ मैले चिज हालेर डिस्प्लेमा हाल्छु है। राइट, सो यो चाहिँ आजको अर्जेन्ट अर्डर हो, बेन्टो केकको एनिभर्सरीको होइन। रातो फुल बनाइदिएको छु होइन। यति नै हो, बेन्टोमा त माथि नै त अलिकति डिजाइन हुन्छ होइन, त्यस्तो बेसी छैन। सो आजको लागि यति नै, भोलि फेरि आउने छु अर्को भिडियोमा। तर सबै हेर्दै गर्नु होला भिडियोहरू है। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, अनि लाइक, सेयर अनि कमेन्ट पनि गर्नु होला।